हाम्रो हामीले चाहेको रीतिथिति हाम्रो संस्कारलाई अङ्कुश लाउने खालको संविधान बनाएको कारणले आज यो विवाद उठेको। उसले सम्मानपूर्वक गाईलाई पूजा गर्न पनि पाउनुपर्छ, तर यो मुलुकका आदिवासी र मूलवासीहरूले धरती पुत्रहरूले गाई र गोरु सम्मानपूर्वक काटेर पनि खान पाउनुपर्छ। मेरो भनाइ यो, गोरु काटेकै इस्युमा यदि प्रशासनले हामीलाई पक्राउ गर्छ, हामीलाई कानुन चलाउँछ भने नेपालको 77 जिल्ला मात्रै नभएर विश्वमा जति पनि आदिवासी आन्दोलन चल्दैछ यो आन्दोलनलाई विश्व स्तरमा आदिवासी आन्दोलनसँग हामी जोड्छौँ, किनभने अहिलेको आदिवासी आन्दोलन अहिलेको मूलवासी आन्दोलन छैन, नेपालभित्र मात्रै छैन, यो सिङ्गो दक्षिण एसियामा छ, सिङ्गो मध्य पूर्वमा छ र सिङ्गो युरोपमा छ मैले भन्छु, किनभने संविधान र कानुनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिसकेको छ, होइन कानुनले हामीलाई जुनसुकै मासु खाऊ हामी मतलब गर्दैनौँ भनिसकेको छ। त्यसैले गाई काटेर खानु अथवा गोरु काटेर खानु चाहिँ नेपालका समग्र आदिवासीहरू समग्र मूलवासीहरूको चाहिँ मौलिक हक र अधिकारभित्र पर्छ र यो चाहिँ नेपालको आदिवासी र मूलवासीहरूले गर्दै आएको सांस्कृतिक क्रान्तिभित्रको नि सशक्त एउटा पक्ष हो। त्यसैले गोरु काटेर खाने जो अभियान चलेको छ यो अभियानमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी 7 घटकको तर्फबाट म अहिले उपमहासचिव भएको हैसियतले यो आन्दोलन यो अभियानमा चाहिँ पूर्ण रूपले मेरो समर्थन सहयोग र मेरो सहभागिता रहन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल। दर्शकवृन्द, प्रस्तुत भिडियोमा जुन धरानमा एउटा गोरु काटेर सामूहिक रूपमा भोज गरेको विषयलाई देश तथा विदेशमा एक प्रकारको आरोप प्रति आरोप लगाएर जुन सामाजिक सद्भाव भड्काइएको छ भनेर चाहिँ विभिन्न किसिमका टिक्का टिप्पणीहरू भइरहेको छ, यो कुरा तपाईँहरूलाई यथावत नै थाहा छँदैछ। दर्शक महानुभावहरू, यहाँ हुनुहुन्छ जुन युवा सर्कलका वरिष्ठ, उहाँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, यता हुनुहुन्छ उहाँहरू आफ्नै पार्टीको नाम नलिउँ, उहाँहरू अहिले एउटै युनिटीको एकदमै बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले यसबारेमा स्पष्टीकरण मागेका छौँ र यसबारेमा उहाँहरूले सम्पूर्ण कुराको संवाद गरिसक्नु भएको छ। नेपालको संविधान चाहिँ जुन आदिवासी जनजाति र यहाँको मूलवासीमा चाहिँ निहित छैन, हामीलाई चाहिँ संविधानले नै अलिकति तल्लो लेभलमा राखेको र संविधानले नै हामीलाई हाम्रो हक अधिकारहरू वञ्चित गरिएको र त्यो जुन सामूहिक हतियार चाहिँ नेपाल सरकारलाई च्यालेन्ज नभएर हिन्दू धर्ममाथि कुनै च्यालेन्ज नभएर हाम्रो एउटा संस्कारलाई हाम्रो धर्मलाई मान्नुपर्छ भनेर एक प्रकारको स्पष्टीकरण दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, हामीले उहाँहरूसँग यसबारेमा सम्पूर्ण बहसहरू गरिसकेका छौँ, हामीले तयार पारेको एक रिपोर्ट। धर्मनिरपेक्ष सम्बन्धी र धर्मनिरपेक्ष राष्ट्रमा गोरु काट्न कहाँनिर चाहिँ यो अपराध हो भन्ने कुराको विशेष हामी खोज तलास र विशेष यो विषयसँग सम्बन्धित आज हामी बहस गर्नेछौँ। आउनुहोस्, आजको अतिथिहरूलाई आजको यो गेस्टहरूलाई म ढिलो नगरिकन स्वागत गर्न चाहन्छु र सर्वप्रथम म उहाँहरूको परिचय गराउन चाहन्छु। हाम्रो विष्णु थाङदेव हुनुहुन्छ, राष्ट्रिय जनमुक्ति पार्टी महासचिव हुनुहुन्छ उहाँ। त्यसै गरी अर्को हाम्रो गेस्ट हुनुहुन्छ सञ्जय राई हुनुहुन्छ, राष्ट्रिय जनमुक्ति पार्टी सचिवालय सदस्य। सीताराम राई, राष्ट्रिय जनमुक्ति पार्टी सुनसरी सचिव हुनुहुन्छ। त्यसै गरी हाम्रो करुण राई हुनुहुन्छ, जनता समाजवादी पार्टी युवा सङ्घ सुनसरी जिल्लाका अध्यक्ष हुनुहुन्छ। यहाँहरूलाई समग्रमा एकमुष्ट रूपमा मैले स्वागत गरेँ सर। म सर्वप्रथम हाम्रो विष्णु थामदेङ सरलाई सवाल गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीको तपाईँ महासचिव भइरहँदाखेरि यो एउटा गोरु काट्ने अभियान अथवा संस्कृतिको अभियानमा तपाईँ पनि नेतृत्व गरिरहनु भएको छ कि जस्तो तपाईँहरूले 2080 साउन 30 गते सामूहिक रूपमा गोरु काटेर चाहिँ अब भोजन गर्नुभयो, होइन एक खालको भोज भतेरै गर्नुभयो, यो सामाजिक सञ्जालमा यतातत्र छरिरहेको छ, भाइरल बनिरहेको छ, यो चाहिँ पछि तपाईँहरूलाई चाहिँ भिडियो हेरी हेरी भने थुन्ने प्रशासनले एक खालको अल्टिमेटम दिइरहेको छ, के हो खास? ल, प्रश्नको लागि धन्यवाद। म सिधै विषयवस्तुमा जान्छु है। पहिलो कुरा चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो र नेपालमा कसले कुन मासु खान्छ, कसले खसीको मासु खान्छ, कसले गोरुको मासु खान्छ, कसले राँगाको मासु खान्छ, यो सवालमा राज्यले वास्ता गर्नु भएन, किनकि हाम्रो 10 वर्ष लामो लडाइँ, हाम्रो 10 वर्षको लामो आन्दोलन र विद्रोहले नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। त्यसैले नेपालमा
इतिहासमा पनि गोरु काटिन्थ्यो र वर्तमानमा पनि गोरु काटिन्छ र काट्न पाउनु पर्छ भन्ने सन्दर्भमा धरानमा केही दिन अगाडि भनौँ न साउन 30 गते सांस्कृतिक उत्थान मञ्चले गोरु काटेर सामूहिक रूपमा भोज भतेर चलाएको थियो र त्यो भोज भतेरमा त्यो सामूहिक भोजन कार्यक्रममा चाहिँ हामीलाई पनि निम्तो थियो र म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट सहभागी थिएँ र मेरो व्यक्तिगत रूपले र पार्टीगत रूपले यो गोरु काटेर सामूहिक रूपमा जो भोज गरिन्छ यो भोजमा मेरो सहमति सहयोग र समर्थन रहन्छ हामीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि रगत बगाएका छौँ पसिना बगाएका छौँ आँसु बगाएका छौँ विद्रोह गरेका छौँ र समग्रमा नेपालमा 132 जातिहरू छौँ सबै जातिहरूको सांस्कृतिक अधिकार मौलिक अधिकार धार्मिक अधिकार भाषिक अधिकार यो मुलुकको संविधानले र यो मुलुकको कानुनले सुरक्षित गर्नुपर्छ त्यसो भएकोले साउन 30 गते सामूहिक रूपमा गोरु काटेर भोज गरियो र त्यसको विरुद्धमा धेरै किसिमका कुराहरू आए कसैले गोरु काट्नेलाई थुन्नुपर्छ भने कसैले गोरु काट्नेलाई जेल हाल्नुपर्छ भने कसैलाई गाउँबाट निकाला गर्नुपर्छ भने तर म सम्पूर्णलाई म के खबरदारी गर्न चाहन्छु भने यदि यो गोरु काटेकै विषयमा यदि यो गोरु काटेकै इस्युमा चाहिँ गोरु काट्नेहरूलाई जो नेपाली नागरिकहरू हुनुहुन्छ कानुनी दण्ड चलाउने हो भने चाहिँ यो संविधानको विरुद्धमा हुन्छ नेपालको संविधान 2072 नेपाललाई बहुधार्मिक भनेको छ बहुसांस्कृतिक भनेको छ बहुजातीय भनेको छ र नेपाल बहु जातीय बहुधार्मिक र बहुसांस्कृतिक भइकन पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र पनि हो र नेपाल सेक्युलर कन्ट्री भइसकेपछि राज्यले कानुन र संविधान चलाएर गोरु काटेको मुद्दामा खसी काटेको मुद्दामा माछा खाएको मुद्दामा होइन कुखुरा काटेको मुद्दामा चाहिँ जेल चलान गर्ने कानुन चलाउने सम्भव हुँदैन यदि यो गरिन्छ भने म तपाईँको यो लोकप्रिय अनलाइन मिडियाबाट के भन्न चाहन्छु भने गोरु काटेकै इस्युमा यदि प्रशासनले हामीलाई पक्राउ गर्छ हामीलाई कानुन चलाउँछ भने नेपालको 77 जिल्ला मात्रै नभएर विश्वमा जति पनि आदिवासी आन्दोलन चल्दैछ यो आन्दोलनलाई विश्व स्तरमा आदिवासी आन्दोलनसँग हामी जोड्छौँ किनभने अहिलेको आदिवासी आन्दोलन अहिलेको मूलवासी आन्दोलन चाहिँ नेपालभित्र मात्रै छैन यो सिङ्गो दक्षिण एसियामा छ सिङ्गो मध्य पूर्वमा छ र सिङ्गो युरोपमा छ र यो आन्दोलनले एउटा कुरा चाहिँ ढुक्कभर म के भन्न चाहन्छु भने विश्वमा जातीय मुक्तिको लडाइँ छ विश्वमा जातीय मुक्तिको लागि आन्दोलन छ र त्यो आन्दोलनको एउटा अङ्ग चाहिँ यो सांस्कृतिक मुक्ति पनि हो र हामीले यो सांस्कृतिक क्रान्ति गरिराखेका छौँ यहाँ रोक्न चाहेँ जस्तो अब यो तपाईँहरू त सांस्कृतिक क्रान्ति गरिरहनु भएको छ तर नेपालमा त गाईलाई राष्ट्रिय जनको सूचीमा राखेर गाई गोरु काट्न त निषेध गरिएको छ नि त तपाईँले त अलिकति संविधानको मर्म भावना विपरीत गर्नुभयो भन्ने तपाईँलाई आरोप छ किन म किन कानुन रूपमा भन्न चाहन्छु मैले विगतदेखि अहिलेसम्म बारम्बार के भन्दै आएको छु भने नेपाल बहुजातीय देश हो नेपालमा धेरै जातिहरू छौँ होइन तपाईँको क्षेत्री र बाहुनलाई म ओपनली भन्छु क्षेत्री जाति र बाहुन जातिले हिन्दू धर्म नै मान्ने हो उहाँहरूले गाई पुज्न पाउनुपर्छ तर हामी त किराँती होइन कसैले बुद्ध धर्म मान्छ कसैले मुस्लिम धर्म मान्छ हामी गोरु काटेर खान्छौँ संविधानले हामीलाई रोक्नु हुँदैन तर जो हिन्दू धर्म मान्ने क्षेत्री र बाहुन जातिहरूले गाई पुज्नुहुन्छ नि त्यो गाई पुज्ने काम पनि संविधान र कानुनले रोक्नु हुँदैन त्यसैले गोरु काटेर खाने कार्यमा गाई वध गरेर खाने कुरामा संविधान विपरीत भयो कानुन विपरीत भयो भन्ने कसैले कुरा गर्छ भने त्यो मानिस चाहिँ दलाल मानसिकतामा छ म चाहिँ भन्छु किनभने संविधान र कानुनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिसकेको छ होइन कानुनले हामीलाई जुनसुकै मासु खाऊ हामी मतलब गर्दैनौँ भनिसकेको छ त्यसैले गाई काटेर खानु अथवा गोरु काटेर खानु चाहिँ नेपालका समग्र आदिवासीहरू समग्र मूलवासीहरूको चाहिँ मौलिक हक र अधिकारभित्र पर्छ र यो चाहिँ नेपालको आदिवासी र मूलवासीहरूले गर्दै आएको सांस्कृतिक क्रान्तिभित्रको नि सशक्त एउटा पक्ष हो त्यसैले गोरु काटेर खाने जो अभियान चलेको छ यो अभियानमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी 7 घटकको तर्फबाट म अहिले उपमहासचिव भएको हैसियतले यो आन्दोलन यो अभियानमा चाहिँ पूर्ण रूपले मेरो समर्थन सहयोग र मेरो सहभागिता रहन्छ एकदमै अब म यही एवं प्रकारले म हाम्रो एकजना उहाँ सरलाई पनि सवाल गर्न चाहेँ संविधानले वर्जित गरेको जुन चाहिँ नि गाई गोरु काट्न मनाही गरेको चिज तपाईँहरूले काटेर सामूहिक रूपमा भोज गर्नुभयो होइन यो तपाईँहरूले अलिकति के छ भने राज्य अहिले प्रशासनले भनिरहेको कुरा के हो भने त संविधानमा अथवा चाहिँ 2072 तय गरेको गाईलाई राष्ट्रिय जनसूचीमा राखेर संरक्षण गर्नुपर्ने ठाउँमा तपाईँले काटेर खानु पाउनुहुन्छ भनेर तपाईँलाई चाहिँ एक खालको वार्निङ अल्टिमेटम दिइरहेको छ तपाईँ यो अवस्थामा के गरिरहनु भएको छ तपाईँ प्रश्नको लागि धन्यवाद
सबभन्दा पहिले चाहिँ यो गाई गोरु काण्ड नभनौँ, म चाहिँ के भन्छु भने यो चाहिँ संविधान फेलियर हो। यो संविधान फेलियर भएको कारण चाहिँ किन हो भन्दाखेरि हाम्रो हक हितलाई वञ्चित राखेर अधुरो, हाम्रो हामीले चाहेको रीतिथिति हाम्रो संस्कारलाई अङ्कुश लाउने खालको संविधान बनाएको कारणले आज यो विवाद उठेको। त्यही भएर हामी फेलियर होइन, राज्य फेलियर छ यहाँ। जो जसले यो संविधान बनाए, जो जसले कोरे, जो जसले सहमति गरे, तिनीहरू फेलियर हो र यसबाट हुने सम्पूर्ण घटना अथवा दुर्घटना होइन हिंसा भड्कियो ओर्यो भने, जातीय द्वन्द भयो भने चाहिँ यसको चाहिँ जिम्मेवार ती व्यक्ति हुन् जसले यो संविधानलाई चाहिँ पारित गर्नु सिग्नेचर गर्ने दलहरू अथवा सांसदहरू हो। यो चाहिँ यसमा भन्नुपर्दा चाहिँ यो संविधान फेलियरको कारणले आज यो सानो कुरो पनि ठुलो रूपमा विवादित भयो। धर्मनिरपेक्षता भनिसकेपछि सबैको साझा हो। साझा भनेको के हो त? मैले मेरो संस्कार, मेरो रीतिथिति, मैले मान्नु ठाउँ, जस्तो भानुचोकलाई सेन्टर अफ हार्ट अफ द सिटी इज धरान भन्छन्, भानुचोक भन्छ भने मैले भानुचोकमा मेरो संस्कार अनुसार कार्यक्रम चलाउने मेरो नैतिक अधिकार हो र राज्यले मलाई त्यहाँ कार्यक्रम गर्दा दमन गर्नु हुँदैन। एकदम एकदम। अब यो नेपालको संविधान 2072 चाहिँ यस्तो धर्मनिरपेक्षता चाहिँ भन्यो, तर गाईलाई राष्ट्रिय जनको सूचीमा राख्नुपर्ने कारण चाहिँ के थियो? तपाईँले अलिकति बुझेको कुरा, तपाईँलाई लागेको कुरा के हो? मलाई लाग्छ नि, जस्तै अस्ट्रेलियामा कङ्गारु राष्ट्रिय जनावर होइन, अस्ट्रेलियामा कङ्गारु काटेर खाइन्छ, हामी सबैले देखेका छौँ नि। अहिले त विश्व त एउटा हातभित्र हुन्छ, मोबाइलभित्र हुन्छ होइन। म कि त नेपाल सरकारलाई के अनुरोध गर्छु भने कि राष्ट्रिय जनावर फेरौँ होइन, कि राष्ट्रिय जनावर गाई नै राख्ने हो भने पनि काटेर खाने सुविधा चाहिँ यो मुलुकका मूलवासी र आदिवासीलाई दिनुपर्छ। संविधानले हामीमाथि अङ्कुश लगाउनु हुँदैन। यदि यो संविधान, त अघि मित्रले भनिहाल्नुभयो, यो संविधानको पुनर्लेखनको पक्षमा त हामी छँदैछौँ होइन। नेपालको संविधान 2072 पुनर्लेखन गरेर समग्रमा यो मुलुकलाई पुनः सङ्घीय व्यवस्थामा लानु पर्यो, गणतन्त्रलाई संस्थागत गर्नु पर्यो, धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्नु पर्यो होइन, पूर्ण समानुपातिक र समावेशीको सिद्धान्तलाई लागू गर्नु पर्यो। एउटा गाई राष्ट्रिय जनावर बनाएर गोरु काटेको, गाई काटेको मुद्दा लगाएर नेपाली, जो सार्वभौम नेपाली हामी छौँ, हामीलाई जेल हाल्ने थुन्ने काम चाहिँ तुरुन्त बन्द गर्नु पर्यो। यदि यो कार्य बन्द गरिएन भने यो आन्दोलनलाई हामी चाहिँ अन्तर्राष्ट्रियकरण गर्छौँ। एउटा नेपालको एउटा, तपाईँ पनि एउटा नेतृत्व भइसक्यो, तपाईँको पनि दायित्व बन्न जान्छ पक्कै पनि, भोलि तपाईँ पनि हुनसक्छ देशको कुनै पनि महत्त्वपूर्ण कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको नेतृत्व गर्न सक्नुहुन्छ, त्यो सम्भावना छ प्रशस्ति। यस मानेमा नेपालमा चाहिँ बलात्कारी, हत्यारा जस्तो चाहिँ खुलेआम हिँडिरहेको छ, आज गाई गोरु काट्ने मान्छे जेल परिरहेको छ, के हो यस्तो, यो किन यस्तो हुन्छ यो देशमा? यो चाहिँ बडो विचारणीय कुरा छ, क्या अचम्म मान्नुपर्ने कुरा के छ भने, जसले देश बेच्यो, जसले खोला नाला जङ्गल बेच्यो होइन, ऊ चाहिँ खुले आम हिँडेको छ। जसले तपाईँको देशको लागि गर्छु भनेको छ नि, उसलाई जेल हालिएको छ। यसको लागि म के भन्न चाहन्छु भने, देश चाहिँ इमान्दार शासकहरूको हातमा हुनु पर्यो होइन, देश चाहिँ इमान्दार कार्यकर्ताहरूको हातमा हुनु पर्यो। अब यहाँ दलकै कुरा उठ्छ होइन, मल्टी पार्टी सिस्टम छ, हामी बहुदलीय पद्धतिमा छौँ, समग्रमा देशको हितको लागि चाहिँ नेपाली काङ्ग्रेस, नेकपा, एमाले र माओवादी केन्द्र अत्यन्तै गैर जिम्मेवार भयो। यदि एमाले, काङ्ग्रेस र माओवादी केन्द्र जिम्मेवार भएको भए नेपालको संविधान पनि पहिलो संविधान सभाले प्रस्तुत गरेको डिजाइनमा जान्थ्यो होइन, पहिलो संविधान सभा विघटन हुँदैन थियो। पहिलो संविधान सभा विघटन नभएर पहिलो संविधान सभाले प्रस्ताव गरेको संविधान लेखिएको थियो भने यो मुलुकमा लिम्बुवान हुन्थ्यो, किराँत राज्य हुन्थ्यो, खम्बुवान हुन्थ्यो होइन, मधेस हुन्थ्यो, तामसालिङ, मगरा, तमन सबै राज्यहरू हुन्थ्यो नि। यो मुलुकमा सबै राष्ट्रियताहरूको चाहिँ पहिचान सम्बोधन हुन्थ्यो। तर के गरियो भन्दा, प्रचण्डजीलाई पनि नेपालको आदिवासी मूलवासीहरू भन्दा चाहिँ गिरिजा नै ठिक लाग्यो होइन, केपी ओली नै ठिक लाग्यो, माधव नेपाल नै ठिक लाग्यो नि त। त्यसैले प्रचण्डजीलाई म के भन्न चाहन्छु भने, अहिले उहाँ सम्मानित प्रधानमन्त्री पनि हुनुहुन्छ नि त, कमसेकम जनआन्दोलनको मुद्दा भनेको लिम्बुवान हो, जनआन्दोलनको मुद्दा भनेको किराँत हो होइन, जनआन्दोलनको मुद्दा भनेको तामसालिङ, मगरा, थरुवट, खसानहरू हो नि त, नेवार राज्य हो नि त। तर त्यो सबै कुरा बिर्सिएर प्रचण्ड र बाबुरामजीले के गर्नुभयो भने, पहिलो संविधान सभा विघटन गरेर कथित रूपले दोस्रो संविधान सभाको चुनाव गराउनु भयो र यो अहिले संविधान घोषणा गर्नुभएको छ फास्ट ट्र्याकको नाममा होइन। यो संविधान अपुरा छ, यो संविधान अपूर्ण छ,
र यो संविधान विभेद सहित छ के विभेद रहित छैन जति यो संविधानले के गरेको छ भन्दा क्षेत्रीय बाहुन चाहिँ यो देशको मूल जाति जस्तो अरु सबै जाति चाहिँ आगन्तुक जस्तो बनाएको छ र मैले के भन्ने गरेको छु भन्दा क्षेत्रीय बाहुनको जुन हैसियत छ नेपालमा अरु सबै जातिको हैसियत पनि त्यही स्तरमा हुनु पर्यो हैन नेपालको कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै किसिमका स्तरका जो कर्मचारी तन्त्र छ ब्युरोक्रेसी छ त्यो सबैमा चाहिँ यो मुलुकका 132 जातिहरूलाई जातीय जनसंख्याको आधारमा पूर्ण समानुपातिक हिस्सा दिउँ म एउटा एक्जामपल दिन्छु नेपालमा सेनाको संख्या 1 लाख छ हैन नेपाली सेनाको संख्या 1 लाख छ जति क्षेत्रीयको जनसंख्या कति छ भन्दा 16% अब 1 लाखको 16% भनेको 16000 16000 सेना चाहिँ क्षेत्रीयहरू हुनु पर्यो नेपालमा टोटल जनसंख्या बाहुनको 12% छ 1 लाख सेनामा 12000 सेना चाहिँ बाहुन हुनु पर्यो जति राईको जनसंख्या 6% छ 1 लाख नेपाली सेनामा 6000 राई हुनु पर्यो जति लिम्बुको जनसंख्या 1.7% छ भने यसरी तपाईले भनिरहँदाखेरि स्वाभाविक रूपले आदिवासी जनजातिको संख्या चाहिँ बहुसंख्यक रूपमा छ एकदमै तपाईले यो कुरा चाहिँ आदिवासी जनजातिलाई किन बुझाउन सक्नुहुन्न कि क्षेत्रीय बाहुनलाई गाली मात्रै गर्ने हो कि आफ्नो जनसमुदायलाई बुझाउने हो तपाईले एक भोट चाहिँ त्यही चाहिँ नि आदि गरे क्षेत्रीय बाहुनको पार्टीलाई नै दिइराख्ने अनि तपाईहरु नेतृत्व गाली गरिराख्ने अनि जनताहरु चाहिँ के गरिराख्ने यता र उता अलमदी राख्ने त भएन नि यो कुरामा नि प्रष्ट छु है हामीले क्षेत्रीय बाहुन गाली गरेको पनि छैन क्षेत्रीय बाहुनलाई मैले भनेको छु क्षेत्रीय बाहुनको धर्म हिन्दू धर्म हो क्षेत्रीय बाहुनले सम्मानपूर्वक हिन्दू धर्म मान्न पाउनु पर्छ क्षेत्रीय बाहुनले सम्मानपूर्वक गाईलाई पूजा गर्न पनि पाउनु पर्छ तर यो मुलुकका आदिवासी र मूलवासीहरुले धरती पुत्रहरुले गाई र गोरु सम्मानपूर्वक काटेर पनि खान पाउनु पर्छ मेरो भनाई यो अब हामीले क्षेत्रीय बाहुन किन गाली गरेका छैनौ भन्दा यो मुलुकको कार्यपालिका व्यवस्थापिका न्यायपालिका लगायत सबै स्तरमा सबै हैन तह र निकायमा चाहिँ सबै जातिको पूर्ण समानुपातिक हिस्सा दिने भनेपछि त बाहुनको पनि समानुपातिक हिस्सा आयो नि त मैले अघि भने लिम्बुको पनि आयो दलितको पनि आयो क्षेत्रीको पनि आयो हैन राई तामाङ मगर गुरुङ सबैको आयो यसको मतलब चाहिँ अहिले चुनावमा हामीले आदिवासीलाई किन बुझाउन सकेनौ भन्ने प्रश्न गर्नुभयो आदिवासीहरूलाई वास्तवमा झुक्काइएको छ अब गरिबी छ अशिक्षा छ बेरोजगारी छ अब यो कांग्रेस एमाले र माओवादी आदिवासी जनजाति गरिब छ बेरोजगारी छ भनिरहँदाखेरि आदिवासी जनजाति नै ब्रिटिश आर्मी हुने आदिवासी जनजाति नै तपाईको चाहिँ इन्डियन आर्मी हुने आदिवासी जनजाति नै कोरिया जाने यो धरानमा सबै के आदिवासी जनजाति के यत्रो ठुलो बिल्डिङ हैन कसरी गरिब देख्नु हो तपाई यो कस्तो रहेछ भन्दा नि हुन त अब लाहोरे जाने प्रवृत्तिको विरोध गरे जस्तो हुन्छ हैन लाहोरे गएर चाहिँ अहिलेसम्म कोही धनी भएको मैले चाहिँ देखेको छैन कोरिया गएर कोही धनी भएको मैले देखेको छैन त्यो चाहिँ लगभग यो मुलुकको सत्ताबाट हामीलाई बाहिर राख्ने एउटा खेल हो हाम्रो मान्छेहरू लाहोर जाने कुरामा अलमल भए जनताले यो कुरा बुझ्नु पर्यो नि त हामीलाई बाहिर पारियो हामीलाई खेदियो हामीलाई चाहिँ षड्यन्त्र यो कुरा किन बुझाएको छैन अब हामी के बुझाउँछौँ भन्दा जस्तै एउटा साथी तपाईँको लाहोरे भयो एउटा लिम्बू लाहोरे भयो तर उसको साथी बाहुन चाहिँ नेपालको सिडिओ बन्यो शासक बन्यो सांसद बन्यो मन्त्री बन्यो उसले देशको लागि कानुन बनायो संविधान बनायो समग्रमा कुन जाति चाहिँ गरिब कुन जाति धनी भन्दा चाहिँ हामी कसरी गरिब भयौँ भन्दा हामी सत्तामा भएनौँ जबसम्म कुनै जाति सत्तामा पुग्दैन भने त्यो चाहिँ गरिब हुन्छ होइन जस्तै चिनियाहरू लाउरे गएर चिन धनी भएको त होइन नि त कोरियनहरू लाउरे भएर कोरिया धनी भएको त होइन जबसम्म त्यो देशका नागरिकहरूलाई त्यही देशमा होइन आत्मनिर्भर बनाइँदैन त्यही देशमा स्वरोजगार निर्माण गरिँदैन त्यो देशमा उद्योग धन्दा निर्माण गरिँदैन तबसम्म त्यो देश त गरिब हो जबसम्म यो मुलुकका आदिवासी र मूलवासीहरूलाई नेपालमा आत्मनिर्भर बनाइँदैन जबसम्म यो मुलुकमा उद्योग धन्दा खोलिँदैन जबसम्म यो मुलुकमा लोक कल्याणकारी राज्य व्यवस्था निर्माण हुँदैन जस्तै निशुल्क शिक्षा निशुल्क स्वास्थ्य निशुल्क उपचारको व्यवस्था हुँदैन तबसम्म चाहिँ यो मुलुकका आदिवासीहरू यो मुलुकका मूलवासीहरू चाहिँ गरिब नै हुन्छ किन भन्दा आइएलओ 169 चाहिँ भनियो तर जल जङ्गल जमिनमा पनि हाम्रो अधिकार छैन होइन के गरियो भन्दा जमिनमाथि हदबन्दी भनियो एउटा लिम्बू साथीले भर्खरै ताप्रेजुङको एउटा लिम्बू साथीले आफ्नो निजी जमिन चाहिँ सरकारलाई दियो 75 रोपनीभन्दा बढी राख्न नमिल्ने रहेछ हदबन्दीको नियमअनुसार त्यो मान्छेले 75 रोपनीभन्दा बढी भएको आफ्नो जमिन चाहिँ आफ्नो भाइलाई पनि दिन नपाउने काकालाई दिन नपाउने आफन्त कसैलाई दिन नपाउने के गर्नु पर्यो सिधै राज्यलाई दिनु पर्यो यस्तो कानुन बनाएर यो मुलुकका आदिवासीहरूलाई यो मुलुकका मूलवासीहरूलाई चाहिँ गरिब बनाइएको छ त्यसैले हामी के भन्छौँ भन्दा सबैभन्दा पहिले संविधान र कानुन निर्माण गरेर यो मुलुकका सबै जातिलाई क्षेत्रीय बाहुनको हैसियतमा पुर्याउनु पर्यो बाहुनको हैसियतमा पुर्याउनु पर्यो त्यसको लागि राज्यमा आउने सबै किसिमका सुविधाहरूमा चाहिँ सबै जातिलाई समानुपातिक हिस्सा दिनु पर्यो हामी चाहिँ यो भन्छ सर ठिक छ
विष्णुजी म फेरि तपाई फेरि दोबारा आउँछु म यता